आज यता हामीले पाएका छौँ त्यसको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। खास गरेर तपाईँहरूलाई लाग्ला अब कृषिसँग डट कम भनेको के हो भन्ने कुरा तपाईँहरूलाई लाग्ला, कृषिसँग डट कम भनेको एउटा यो इन्टरनेट मिडिया हो जसले चाहिँ दैनिक जिल्लाको सम्पूर्ण चिनारीहरू इन्टरनेट माध्यमबाट सबैमा राखेको छ। यसको लागि हामीलाई हाम्रा साथीहरू प्रदीप कोइराला, चिना गैरे, राधाकृष्ण डोमरी लगायत अन्य साथीहरूले पनि बारम्बार सहयोग गरिराख्नु भएको छ र उहाँहरू सबै हाम्रो टिममा सहभागी हुनुहुन्छ। र हामीले यसभन्दा अगाडि पनि केही महिना अगाडि हामीले अर्माली बोर्डिङको लागि केही रकम र पुस्तकहरू पनि हामीले हस्तान्तरण गरेका थियौँ। त्योभन्दा पहिले रामासा प्राचीनमा झन्डै 2 लाख बराबर हामीले सहयोग पनि गरिसकेका छौँ र त्यहाँ भवन निर्माणको लागि हामीले रकम पठाएर भवन निर्माण पनि भइराखेको छ। र अब यस स्कुलमा सबै कुराहरू हामीले बुझ्दाखेरि समस्याहरू धेरै नै देखिएका छन्। तपाईँहरूसँग अब यो जग्गा पनि रहेनछ अनि रकमहरूको पनि अभाव, जसो जसो अब यहाँसम्म आइपुग्नु भएको रहेछ हामी सबै कुराहरू अब बुझ्छौँ र पछि पनि आएर हामीले बुझ्न कोसिस गर्नेछौँ। सर्वप्रथम त म मेरो साइन्स डट कमको तर्फबाट हार्दिक अभिवादन पक्राउन चाहन्छु। साथसाथै यस देश नेपाल यस देशमा मात्रै नभएर हामी नेपाली जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ अहिले यस दसैँको रमझममा रमिरहेका यस अवसरमा पनि मेरो साइन्सलाई डट कमको तर्फबाट तपाईँहरू सबैलाई बडा दसैँ 2077 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ तिहार हामी परिवार आफन्तसँग मान्नुपर्नेमा चाहिँ हामी यहाँ को कहाँको को कताको यसरी भेट भइरहेको छ अनि मलाई चाहिँ त्यो भाइको सम्बन्ध त्यस बेलाको भनाइले चाहिँ मलाई एउटा कुराको अहिले चाहिँ भन्न मन लागेको छ कि हामी यहाँदेखि नदेसम्म को होदेखि पछि माया म हो भने जस्तै एउटै परिवार जस्तो भएर चाहिँ आजका प्रमुख अतिथि प्रसाद काठेज्यूसँग चाहिँ यसरी दसैँ मनाउन पाउँदाखेरि मलाई आफ्नै परिवार आफ्नै आफन्तजनसँग चाहिँ मानेको मलाई महसुस गरेको छ। त्यति मात्रै होइन, यस दसैँको अवसरमा आज हामीले हाम्रो यस मेरो साथी दर्शनको परिवारभित्र एउटा अर्को परिवारको सदस्य हामीले थप्न पाएको छ, त्यो हो श्री लक्ष्मी उच्च माध्यमिक विद्यालय। हामीले मेरो साथ दर्शनको एउटा परिवारको सदस्यको रूपमा आज हामीले पाएका छौँ। यसरी हामी कता कताको चाहिँ मान्छेहरू आज यसरी एक ठाउँमा भएर एउटा परिवारको रूपमा चाहिँ हामीले दसैँको एउटा हर्ष उमङ्ग हामीले पाउनु एउटा मेरो साथ दर्शनलाई चाहिँ एउटा गर्वको कुरो छ। त्यो साथसाथमा हामीले मेरो साथी डट कमको पहलमा त्यसमा पनि विशेष पहल चाहिँ आजको प्रमुख अतिथि श्री भीम प्रसाद काठमाडौँको पहलमा यस विद्यालय चाहिँ केही बुकहरू सङ्कलन गरेर यहाँहरू समक्ष हामीलाई दिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। खुसी पनि थप खुसी यस प्रकारले भएको छ कि धेरै समयसम्म लगातार आफ्नो अध्यक्षसम्म सहयोग गरेर आउनुभएका हाम्रा मेरो साझा दर्शनका सम्पादक सुना गौरीज्यूले पनि जुन यसै विद्यालयमा चाहिँ एकर्षदेखि अध्ययन गरेको उहाँले अध्ययन गरेको विद्यालयमा पनि हामीले साझा मेरो साझा दर्शन चाहिँ एउटा सहभागी भएर एउटा सहयोग गराउनु हामीलाई एकदमै गर्व लागेको छ। अनुरोधहरू मैले सायद समय अलिकति बाहन्त भएको बेलामा चाहिँ धेरै समय लिएँ होला, यहाँको फेरि पनि भन्न चाहन्छु आज उहाँहरूसँग एउटै परिवार जस्तो भएर चाहिँ त्यो दसैँको अवसरमा हामीले यसरी रमाइलो काम यसरी मनाउनु पाएर चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। दसैँ आफैमा धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण छ अनि यही धार्मिक दृष्टिकोणले हेर्दाखेरि पनि यसरी विद्यालयलाई केही किताबहरू सहयोग दिएर चाहिँ हामीले यस पुण्य काम गरेको हामीले महसुस गरेका छौँ। पक्कै पनि दसैँको महत्त्व आजको दिनले चाहिँ यस समयले बोकेको छ भने हामीलाई लागेको छ। अन्तमा म फेरि यही नै अनुरोध गर्न चाहन्छु कि
हाम्रो परिवार हामी एउटा परिवारको सदस्य भएको छौँ, एकै परिवार बनेको छौँ, हाम्रो सम्बन्ध हाम्रो भेट निरन्तर रहिरहनेछ भन्दै त्यही आउने दिनहरूलाई पर्खुँदै मेरो मन्तव्य पुग्याउन चाहन्छु। र अब हामी त्यही शुभकामना मन्तव्य कार्यक्रमलाई अगाडि बढाउने क्रममा लागिरहेका छौँ। अब नगरपालिका कार्यकारण अधिकृत श्री पदम प्रसाद पाण्डेज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि यसभन्दा अगाडि यो विद्यालयका शिक्षक जोबाट आर्थिक सहयोग गरेर पुस्तकालय भवन निर्माण भएको थियो र उक्त अवसरमा उक्त भवन निर्माण गर्ने हामी गुरुमान्छे हुनुहुन्छ, नाम त देख्ने मैले, कमसेकम उहाँलाई त्यो भवन निर्माण गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रममा पनि म यहाँ आएर उहाँलाई सम्मान गर्न पाएको थिएँ। र आज भन्न पनि उहाँहरूले भनिसक्नु भएको छ, मलाई लाग्छ भोलि नभएर खाली पुस्तकालय भएर हामी त्यो पुस्तकहरू लिएर फेरि पुनः त्यहाँ भर्ने जमर्कोमा लागेका छौँ र त्यहाँ कमसेकम आज त्यहाँ 460 किताब हाम्रो पुस्तकालयभित्र भित्रै छन्। मलाई लाग्छ हामी यो 460 किताब मात्रै आज यो कार्यक्रमले वृक्षरोपण गरेको छैन जस्तो लाग्छ मलाई। यो विद्यालयको हरेक क्षेत्रमा, यो विद्यालयको सर्वाङ्गीण विकासमा लगायत यो क्षेत्रकै हरेक विकासका कार्यक्रमहरूमा मेरो सङ्घा डटकमले आज एउटा वृक्षरोपण गरेको छ। जुन वृक्षरोपण गरेर उहाँहरू जानुहुन्छ र त्यसको लागि पानी राख्ने, मल राख्ने, त्यसलाई हुर्काउने, जवानी गराउने काम यहाँहरूको हातमा छ र जुन हुर्काउने यहाँहरूले कसरी हुर्काउनुहुन्छ र यहाँहरूले कसरी त्यसको जतन गर्नुहुन्छ त्यसमा भर पर्छन् हरेक कार्यक्रमहरू, मलाई त्यस्तो लाग्छ। र त्यसैले म के कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु भने यस्ता पुस्तकालयहरू धेरै ठाउँमा बनेका छन्, किताबहरू टाढा राख्ने काम धेरै ठाउँमा भएका छन्, तर यी किताबहरू भित्रको छन्, किताबहरूले केतिर फलिराखेको छ ती कुराहरू भुलिएन, किताबभित्र भएको रसपान गर्न सकिएन र त्यो रसपान गरेर त्यसबाट शक्ति निकाल्न सकिएन भन्ने पुस्तकालयको काम लाग्दैन। यी किताबहरू हस्तान्तरण गरेर एउटा कार्यक्रममा किताबहरू मात्र दिएर यहाँहरूले बुझेर त्यस्तो कुनै अर्थ र अवशिष्ट रहला जस्तो मलाई लाग्दैन। त्यसैले मलाई लाग्छ यहाँका शिक्षकहरू अत्यन्त फुर्तिला, जाँगरिला र अत्यन्त सामाजिक हुनुहुन्छ। उहाँहरूले आफूहरूले कतिसम्म सिकेर हुन्छ आफ्ना भाइ बहिनी आफ्ना विद्यार्थीहरूलाई किताबहरूभित्र रहेका रसपान गराउन जति धेरै सक्नुहुन्छ त्यति धेरै यो आजको कार्यक्रमले सार्थकता पाउन जस्तो लाग्छ मलाई। वास्तवमा यहाँ हेर्दाखेरिमा किताबको जुन सङ्ख्या छ 750 कि 60 भन्नु हो, यो हेर्दाखेरिमा मलाई लाग्छ एउटा ऱ्याक मात्रै भरिन्छ। र मैले अर्को के रिक्वेस्ट गर्छु भने योभन्दा अगाडि साथीहरूले पनि भनिसक्नुभयो विभिन्न किसिमका किताबहरू कलेक्सन हुन्छ, किताबहरू आउँछ। त्योभन्दा अगाडि सर्वप्रथम त टिचरहरू जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले एकपल्ट यो किताबहरू चाहिँ स्टडी गर्नुहोस् र अन्य किताबहरू पनि कतिपय योभन्दा पनि अलिक धेरै क्वान्टिटीमा किताबहरू काठमाडौँमा कलेक्सन भइसकेको छ र साथै अरू किताबहरू यो तिहारको अगाडि अथवा त्यसको हारिमा अनि थुप्रै किताबहरू पनि मैले पठाउँदैछु हङकङबाट, म यहाँ त बस्दिनँ। मेरो यो सामाजिक यात्रा सुरु गरेको नेपालको परिप्रेक्ष्यमा लामो समय भएको छैन, करिब 1-1.5 वर्षको हारिमा मैले आफ्नै व्यक्तिगत तथा अन्य साथीहरूको सहयोगबाट मैले पनि आफ्नो गाउँठाउँको लागि आफ्नो जिल्लाको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो सामाजिक यात्रा सुरु गरेको हो। योभन्दा अगाडि एउटा स्कुलको भवन निर्माण गर्नुपर्ने थियो, स्कुलको छताहरूलाई त्यहीँको टिचर जुन मलाई पनि पहिला पढाउनु भएको थियो उहाँले भन्नुभयो स्कुल त पिल्लर त रेडी गऱ्यौँ, यसको छत हाल्नु सकेको छैन, त्यसलाई केही गर्नु पऱ्यो भनेर भन्नुभयो। मैले उहाँहरूले अपेक्षा गरेभन्दा अलिक ठुलो रकम पठाइदिएँ अनि स्थानीय हाम्रो दाजी तथा समाजसेवी श्यामरेग्मीज्यू यहाँ हुनुहुन्छ, उहाँले एकदम टाइममा पर्फेक्टली त्यो स्कुलको छत हाल्ने र अरू एक्स्ट्रा कोठाहरू थप्ने काम गर्नुभयो र त्यसको लागि जुन मेरो सिङ्गर रकमले जुन काम गरिरहेको छ यो बुकहरूको हस्तान्तरण, रकमहरूको हस्तान्तरण तथा अन्य विभिन्न सहयोगहरू जुन बाहिरबाट हामीले पठाउँछौँ त्यो
त्यो जुन ब्रिजको रूपमा जुन मेरो सेन्टर जुन काम गरिरहेको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अतिथिहरू प्रदेशमा पसिना बनाएर पनि प्रोजेक्टको लागि हामी केही गर्नुपर्छ भनेर एउटा जुन भावनात्मक विचारले त्यो www.meroseinda.com स्थापित गरेर यहाँसम्म आइपुग्नु हो जुन एउटा सामाजिक भावना हो त्यो भावनाको म धेरै कदर गर्छु। विदेशमा गइसकेपछि स्वदेशको कति माया हुन्छ भन्ने पीडा बोकेको मध्ये म पनि एउटा हो। र वास्तवमा यहाँबाट भन्दा ए ल विदेशबाट त एकदम पैसा हुन्छ त्यहाँबाट सजिलै पठाइदिने भन्ने एउटा हुन्छ चाहनाहरू हामीले आशा पनि गरेका हुन्छौँ। र विदेशमा गइसकेपछि र त्यो दुःखबाट पनि हाम्रो देशको लागि हाम्रो गाउँको लागि आफ्नै ठाउँको लागि केही गर्नुपर्छ भन्ने जुन भावना हो त्यो विचार हो त्यो महान हो। यहाँ किताबका कुराहरू धेरै थोरैका कुराहरू होइन, म भावनालाई कदर गर्छु। होला 5-7 हजारको किताबमा होला, हामीले यहाँ किताबलाई पैसामा भन्दा एउटा उहाँहरूको जुन देशप्रति र यो विद्यालयप्रति हामीले केही गर्नुपर्छ भन्ने जुन भावना आयो त्यसलाई म अति नै कदर धन्यवाद कुनै शब्द नै छैन धेरै म दिन चाहन्छु। र एउटा सानो कुरा भन्न मन लाग्यो, विद्यालयको स्थापित हुँदा 2020 हामी त जन्मेकै थिएनौँ र पनि अहिले आएर अहिलेको 21 शताब्दीमा आएर यत्रो दुनियाँ कहाँ पुगिसकेको छ त्यो बेलामा अहिले बल्ल सानो लाइब्रेरीको हामी सुरुवात गरेका छौँ र एउटा दुःख के लाग्छ कतिले त बुझ्नु भएको छैन होला यो अघितिर www.यो के भने होला भन्ने हुन्छ। अब म एउटा अनुरोध गरौँ यहाँहरूलाई अब मागिराख्ने पाइन्छ भन्छौँ त्यही पनि अलिकति यहाँले हामीले यही विद्यालयबाट त्यो www.com भनेर लगइन गर्न सकौँ त्यसको लागि प्रबन्ध मिलाउनको लागि के छ त www.meroseinda.com तपाईँ हामीले यहीँबाट कम्प्युटर र इन्टरनेटबाट सोझो अर्थमा भन्दा हामी त्यो गर्न सक्यौँ भने उहाँहरूको सम्बन्ध उहाँहरू हङकङ भए पनि जापान भए पनि जहाँ भए पनि हामी नजिकै हुन्छौँ फ्यामिली हुन्छौँ।